Hey guys! Welcome back to our channel. Today I'm feeling excited to challenge you. Today I'm doing chicken chowmein challenge. This is current chicken chowmein. No, I need to order. This is banana hago. Current also. This is only our. This is a little bit chowmein banana. Chicken sanga vegetables are added. Chicken chowmein banana. This is a little bit I say, I'm in Nepal kitchen. Description my link on it. Going to hit a banana hands of noon is a little. Any as a good punishment, punch or loser, any winner like as a winner like as a dairy milk. Any loser happens a Oreo biscuit, Tara, guys. Last time, Tato. Lagait, winner, right? Finally, to pressure my hat. Just Madayo, speed goyo. Ah,
मिठो चाहिँ बब्बल छ है तर मिठो हुँदो रहेछ त यसरी खाना है चाउमिन बनाएर मैडम क्यों हाँ बता सुन मैं आप जो तो लगी रहता है ना उन तो जिसने कहा जो होगा फिर ऐसे दे रहे थे अपन चिकन कड़ा है ना अलग अलग गाल हम जितने और किन्हीं समझे जाम था तो बाला और क्या रहता है ना ट्राई तो करते थे क्या ना लेकिन जब तो लगा रहे थे जित्छु भनेर त है म त हार्छु जस्तो लागेको थियो सुरुमा त त्यसले खाएको देखेर हजुर हजुरमा के छिराएको छु म फेरि लास्टमा अगाउनु थालेँ नि यो आज पनि बिचमा गएर अगाउनु अगाउनु थालिँदैन मेरो अहिले पेट फुल भयो हजुर एकचोटि खाएर नि यति बोक्सिन्छ नि त त्यही भएर है गुम्मा गुम्मा अनि कहाँ जितिँदैन जितिँदैन त अनि जित्नुको लागि खानु पऱ्यो नि त के भइरहेको छ यसलाई म नि गाइज यसलाई म पानीपुरी च्यालेन्ज गर्छु यही चाहन्छु अहिलेसम्म पानीपुरीमा जितिएको छैन यसलाई है यहीको मौकामा दाना पानीपुरीमा जितिदिन्छु जस्तो छ अड्किने प्रब्लम छ कि धेरै जति धेरै खायो भरि भयो भने घाँटीमा किक किक भइहाल्छ ल गाइज खानु पनि खाइसकेको छ अनि आजको विनर चाहिँ म नेपाली है आज चाहिँ भाइले पनि तालिक दिँदैछ जस खुसी लाग्यो अनि गाइज आजको पनिसमेन्ट चाहिँ छ हाम्रो पहिला विनरलाई क्याडबरी अनि पिरो मुखा डेरी मिल्क खानु कति मजा अनि लुजरलाई चाहिँ ओरियो छ ओरियो चाहिँ किन छ भन्दाखेरि चाहिँ ओरियो चाहिँ सेकेन्ड हुनेले एउटा ओरियो यहाँ निधारमा राखेर यसरी बगाएर खानुपर्नेछ अनि लास्ट हुनेले चाहिँ दुईवटा खानुपर्नेछ थर्ड हुनेले चाहिँ दुईवटा त्यही हो हाम्रो यो भर्खर बनेको रुल हो होइन मलाई जहिले फसाइसिन्छ अनि म चाहिँ क्याडबरी हामी क्याडबरी चाहिँ हामी बाहिरमा खान्छौँ होइन होइन कान्छौ सेरिङ सेरिङ खाने होइन सेरिङ तपाईँ बिचरा खानु पाउँछ भनेर क्या सेकेन्ड हुनेले पनि एउटा भए पनि यो च्यालेन्ज गर्दा म जितेको थिएँ यहाँदेखि पो त है यहाँ आँखामा लाग्नु हालेको छ रेडी ल जाने रहेछ त हौ यो त हो रहेछ ल यस्तो चाहिँ खाइसक किन निकालेको भएर मुखबाट त्यति खानुपर्ने होइन खेल्छ आँखा चाहिँ कसलाई झिम्काएको मलाई के भन्नु खान्छ खान्छ आमा त्यस्तो टाइम लाग्यो म देख्छु न खाएर हेर्न सबै मलाई मजा आयो गर्नु ए भगवान् भन्नु छिरे हौ छिरे थिएन ल अब यहाँ चाहिँ एउटा छ मनी गर्ने ल गीत गाइदेऊ मनी गर्ने
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो यस्तो गीत गायो भने गर्छ के अरे खान्छ अरे ऐना हेरी आफैसँग प्रश्न सोध्न कर लाग्यो फेरि नाकमा जिब्रो नाकमा पुर्याउने हो कि कप्पै खाइदिन्छु हाम्रो कान्छ ज्यादै जोसमा आयो होइन ताली बजाएको बजाइ छ मुन्डी हलाएर भए पनि कम्प्लिट गरियो ल गाइज पनिसमेन्ट पनि भइसकेको छ होइन तर आजको पनिसमेन्ट हजुरहरूलाई कस्तो लाग्यो होइन कमेन्ट बिलो अनि यसो हामीलाई नयाँ नयाँ सजेसन कमेन्ट पनिसमेन्टहरू छ भने पनि यसो कमेन्टमा डालिदिनु होला होइन हामी गर्ने कोसिस गर्नेछौँ सकेसम्म पोसिबल त्यस्तै इम्पोसिबल चाहिँ होइन यस्तो पोसिबलवालाहरू यसो फनवाला होइन हामीले हरेक एपिसोडमा प्रायः सानो होस् ठुलो होस् होइन गाह्रो होस् या ठिकैको होस् राख्ने कोसिस चाहिँ गरिरहेछौँ सुरुदेखि नै प्रायः जसो हामीले पनिसमेन्ट चाहिँ राख्छौँ नै राख्छौँ हजुरहरू पनि कमेन्ट गरिदिनु होला कस्तो टाइपको होइन त्यही हो गाइज अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला अनि हाम्रो बुढाबुढी ब्लग्सलाई पनि माया गरिदिनु है गएर हजुरहरूको सपोर्टको खाँचो छ है हामीलाई हो अनि हाम्रो सबै सोसियल मिडिया टिकटक इन्स्टाग्राम फेसबुक सबैलाई फलो गरिदिनु होला सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ यसको रेसिपी पनि त्यस्तो दामी थियो होइन अर्को अर्को करेन्ट खाइरहेको टेस्टमा अलिकति डिफ्रेन्ट टेस्ट क्या पिरो चाहिँ फेरि त्यही ल अब चाहिँ अब आजको लागि अर्को भिडियो भेटौँला बाई